Welcome again. This is the fifth class of the opioid pharmacology. अनि यो चाहिँ हाम्रो लास्ट क्लास हो है। यसमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि we will be talking about opioid de-addiction and opioid poisoning. अब लेट्स टक अबाउट ओपियोड डिपेन्डेन्स। अब त्योभन्दा अगाडि चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दाखेरि यो भिडियो चाहिँ इट इज डेडिकेटेड टु डी एडिक्सन एन्ड ओपियोडको पोइजनिङको बारेमा। सो फर्स्ट पार्ट अफ द लेक्चर विल बी अबाउट ओपियोड डी एडिक्सन एन्ड द सेकेन्ड पार्ट अफ लेक्चर विल बी अबाउट ओपियोड पोइजनिङ। एन्ड फर्स्ट अबाउट डी एडिक्सनको कुरा गर्दा विल टक अबाउट ओपियोडको टलरेन्सको बारेमा, then we will talk about dependence and withdrawal, and then how will we de-addict the patient, त्यसको कुरा गर्छौँ। and लास्टमा चाहिँ विल टक अबाउट द ओपियोड पोइजनिङ है। सो लेट्स स्टार्ट। अब त्यसको कुरा गर्दाखेरि यु सुड नो अबाउट वाट इज द के भन्छ वाट इज टलरेन्स एन्ड वाट इज डिपेन्डेन्स है। सो लेट्स बिगिन विथ द्याट टलरेन्स भनेको के हो भनेर। सो टलरेन्सको बारेमा जाँदाखेरि चाहिँ के जानुपर्छ भन्दाखेरि लेट्स टेक अ पेसेन्ट, अनि यो पेसेन्ट चाहिँ के थियो भन्दाखेरि उसलाई लेट्स से वी प्रेस्क्राइब्ड अ ड्रग अफ 10 mg जति मर्फिन हामीले दियौँ है। वी गेभ अ ड्रग अफ 10 mg जति मर्फिन यसलाई दियो। अब अथवा हि क्यान टेक सेल्फ एडिक्ट पनि हुनसक्छ, उसले प्यापोभर सोल्मिफेरम प्लान्टबाट नि कन्स्ट्यान्टली ओपियोडहरू लिन सक्छ। अब के भयो भन्दाखेरि यसले चाहिँ इनिसियली लो डोजमा लिन्छ क्या। अब आजबाट यसले लो डोजमा लिन थालेपछि के हुन्छ, यसले 1 month जति चाहिँ मजाको प्लेजर इफेक्ट पाउँछ, द्याट इज युफोरिक इफेक्ट पाउँछ। अब त्यसपछि के हुन्छ भन्दाखेरि 1 month सकिसकेपछि उसले नेक्स्ट 1 monthबाट चाहिँ अलिकति कम प्लेजरेबल इफेक्ट पाउँछ, अनि अझै नेक्स्ट मन्थमा चाहिँ प्लेजरेबल इफेक्ट अझै कम हुन्छ। सो हि विल क्रेभ फर द्याट प्लेजर क्या। अनि त्यसै कारण चाहिँ के हुन्छ, उसले चाहिँ अब ड्रगको डोज बढाइदिन्छ, अनि नेक्स्ट टाइम उसले 20 mg जति लिन्छ। यस्तै यस्तै बढाउँदै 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 जाँदाखेरि चाहिँ के हुन्छ, किनभने हि इज नट गेटिङ द प्लेजरेबल इफेक्ट, अनि त्यो इफेक्ट पाउनलाई उसले ड्रगको डोज बढाइरहेछ क्या। अनि ड्रगको डोज बढाउँदै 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 उसले 250 mgसम्म पनि बढाउन सक्छ क्या, जुन चाहिँ हाम्रो लागि अलमोस्ट इट इज लिथल। तर उसको लागि त्यो लिथल हुँदैन, किनभने हि हेज अलरेडी डेभलप टलरेन्स अगेन्स्ट दिस। सो दिस इज द कन्सेप्ट अफ टलरेन्स है। टलरेन्स भनेको के भन्दाखेरि त्यही इफेक्ट ल्याउनलाई हाम्रो इफेक्ट अमाउन्ट अफ ड्रग चाहिँ बढी हुनु पऱ्यो। किन बढी हुनु पऱ्यो, किनभने अब यहाँ कन्सटेन्टली तिमीले एउटा यो रिसेप्टर छ है, यो रिसेप्टरलाई कन्सटेन्टली एक्टिभेट गरिरहेछौ भने के हुन्छ भने, अब त्यो रिसेप्टरलाई कन्सटेन्टली एक्टिभेट गर्यो भने यो रिसेप्टरको त डाउन रेगुलेसन हुन्छ। त्यसै कारण चाहिँ के हुन्छ भन्दाखेरि सपोज यो हाम्रोमा 5वटा रिसेप्टर थियो होइन, अब 5वटा रिसेप्टर थियो, अनि त्यसपछि अब हामीले कन्सटेन्टली स्टिमुलेट गर्दाखेरि यो 3टा रिसेप्टर गइसक्यो, अब बाँकी भएको 2टा रिसेप्टर छ। सो 250 mgको ड्रग दिँदाखेरि पनि यसले 250 यो 2टा रिसेप्टरमा मात्र काम गरिरहेछ। त्यसै कारण चाहिँ यसमा डोजहरू बढाउनु पर्ने भयो। सो त्यो कन्डिसनलाई हामी के भन्छ, ओपियोड टलरेन्स भन्छौँ। सो हरेक ओपियोडको हरेक एक्सन द्याट इज मेडेड बाइ म्यू कापा एन्ड डेल्टा रिसेप्टर, त्यसमा टलरेन्स डेभलप हुन्छ एक्सेप्ट फर 3 एक्सन्स। यो 3 एक्सनलाई हामी सिएमसी भनेर याद राख्दा हुन्छ। सो सी भनेको के हो, कन्स्टिपेसन, सी भनेको के हो, कन्भल्जन्स, एन्ड एम भनेको के हो, मायोसिस है। सो यो 3टा इफेक्टको लागि हामीले ड्रगको डोज बढाउनु पर्दैन। सो सिजर्स, मान्छेलाई कम डोजमा सिजर हुन, कन्भल्जन हुने चान्स हुनसक्छ, मायोसिस कमै डोजमा हुन्छ, अनि कन्स्टिपेसन पनि कम डोजमा हुन्छ। सो दिज आर द 3 इफेक्ट जसमा चाहिँ टलरेन्स डेभलप हुँदैन। अब यो मान्छेमा टलरेन्स डेभलप भइसक्यो, अनि नाउ हि वान्ट्स द्याट, उसलाई लाग्छ कि मेरो लाइफ अब के, मेरो लाइफ चाहिँ मजाले ड्रग खान्छु अनि मात्र मेरो नर्मल डे टु डे एक्टिभिटिजहरू भइरहेछ भन्ने जस्तो लाग्छ। नाउ हि थिङ्क्स द्याट अब मैले ड्रग चाहिँ अब रोक्नु पऱ्यो भनेर सोध्छ क्या। उनले 81 ड्रगलाई छोडिदिन्छ, ओपियोड खानै छोड्यो। अब ओपियोड खानै छोड्यो भने के हुन्छ, रिसेप्टरै छैन भनेपछि ओपियोड आउँदै आएन भने के हुन्छ, एक्सनै भएन। अनि ओपियोड त हाम्रो बडीलाई अलिअलि त चाहिन्छ होइन, अनि अरू पनि एक्सन गरेर हुन्छ। सो जस कारण चाहिँ के हुन्छ, उसको बडीमा ओपियोड कारण भन्दा पनि उसको कारण न्युरो ट्रान्समिटरहरू त रिलिज नभएको कारणले उसकोमा विथड्रल सिम्टम्सहरू प्रिसिपिटेट हुन्छ। अब लेट्स कम टु ओपियोड डिपेन्डेन्स। अनि त्यो कन्डिसनमा चाहिँ के भयो, उसले विथड्रल सिम्टम्स किन देखायो, किनभने हि वाज फिजिकली डिपेन्डेन्ट अन द्याट ड्रग। सो वी आर कमिङ इन द टपिक अफ डिपेन्डेन्स है। सो डिपेन्डेन्स चाहिँ हाम्रो 2 किसिमको हुन्छ क्या। एउटा हाम्रो साइकोलोजिकल डिपेन्डेन्स हुन्छ, अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि दिस इज आवर फिजियोलोजिकल डिपेन्डेन्स है। अब साइकोलोजिकल डिपेन्डेन्स भने के हो, अब साइकोलोजिकल डिपेन्डेन्स भनेको क्रेभिङ हो क्या, किसिमको मतलब उसलाई ड्रग खानु मन छ, द्याट इज नोन एज साइकोलोजिकल डिपेन्डेन्स। अर्को डिपेन्डेन्स फिजियोलोजिकल डिपेन्डेन्स, मतलब उसले यदि ड्रग रोक्यो भने उसमा विथड्रल सिम्टम्स प्रिसिपिटेट हुन्छ। अब यो विथड्रल सिम्टम्स चाहिँ कसरी आउँछ हेरौँ। सो युजली हामीले पढेको थियौँ। सो दिस वाज अ न्युरोनल टर्मिनल, यो चाहिँ ओपियोड थियो, अनि ओपियोड आफ्नो रिसेप्टरमा काम गर्थ्यो, अनि ओपियोड आफ्नो रिसेप्टरमा काम गर्दाखेरि चाहिँ यसले नोरेपिनेफ्रिन र हाम्रो सेरोटोनिनको लेभललाई घटाइरहेको थियो है। अब ओपियोडले चाहिँ के अर्थ नि, यसको रिलिजलाई घटाउँछ। अब 81 हामीले ओपियोड दिन छोड्यो भने के हुन्छ, देयर विल बी म्यासिभ राइज अफ नोरेपिनेफ्रिन एन्ड सेरोटोनिन क्या है।
अनि यो म्यासिभ राइज अफ नोरेपिनेफ्रिन र सेरोटोनिनले के हुन्छ सिम्प्याथेटिक स्ट्रेस क्रिएट गर्छ क्या अनि यो सिम्प्याथेटिक स्ट्रेसले एउटा सिम्पटम्सहरू क्रिएट गर्छ जसलाई हामी विथड्रल सिम्पटम्स हुन्छ जसमा एक्कासी धेरै अमाउन्ट अफ नोरेपिनेफ्रिन भयो भने त्यसले कहाँ काम गर्छ नोरेपिनेफ्रिन धेरै भयो भने त्यसले कहाँ काम गर्छ अल्फा रिसेप्टरमा काम गर्छ बिटा रिसेप्टर्सहरूमा काम गर्छ अनि यो यता रिसेप्टरहरूमा काम गर्दाखेरि के हुन्छ यसले चाहिँ आफ्नो इफेक्टहरू देखाउन थाल्छ यति धेरै हुन्छ कि सिम्प्याथेटिक कोलिनर्जिक एक्टिभिटीहरू पनि बढ्न थाल्छ जसको कारण चाहिँ यो मान्छेमा स्वेटिङहरू हुनसक्छ यो मान्छेमा माइल्जी अनि यो मान्छेमा ल्याक्रिमेसन हुन्छ स्वेटिङ हुन्छ सालिभेसन हुन्छ यर्निङ हुन्छ सँगसँगै ओपियोइडले आफै पनि ओपियोइडले के गर्छ भन्दाखेरि माइल्जिया गराउन सक्ला अनि अल्सो सिम्प्याथेटिक एफेक्टले के गराउन सक्छ माइड्रियासिस पनि गराउन सक्छ क्या सो यो सब सिम्पटम्सहरूलाई हामी विथड्रल सिम्पटम्स हो किन भयो त्यो नि पढ्यो सो हामीले टलरेन्स बुझ्यौँ त्यसपछि हामीले अब ओपियोइडको डिपेन्डेन्स बुझ्यो अनि डिपेन्डेन्स फिजिकली डिपेन्डेन्ट मान्छेमा यदि रोक्यो भने विथड्रल सिम्पटम्सहरू प्रिसिपिटेट हुन्छ भन्नु पढ्यो सो विथड्रल सिम्पटम्सहरूको पनि इन बेसिक पढ्यो अब विथड्रल सिम्पटम्सहरूलाई याद राख्ने तरिका नि भनिदिन्छु एउटा बेसिक ट्रिक है अब यसमा यो ट्रिकमा चाहिँ के छ भने विथड्रल नाममै छ क्या सो विथड्रल भनेर याद राख्नु WITHDRAWL विथड्रल है अब यो विथड्रलमा चाहिँ के छ भने यो भएको दुइटै डब्लुलाई एममा कन्भर्ट गरिदियो है सो एम फोर माइड्रियासिस हुन्छ त्यस्तै आई फोर के हुन्छ यर्निङ बढ्छ इन्क्रिज यर्निङ टीबाट के हुन्छ टेम्परेचर बडीको टेम्परेचर बढ्छ अनि एच भनेको हाइपर भेन्टिलेसन हुन्छ त्यसपछि डी भनेको डायरिया भयो आर भनेको राइनोरिया भयो ए भनेको एन्जाइटी हुन्छ सबै के हुन्छ दिज आर ड्यू टु नोरेपिनेफ्रिन सेरोटोनिन एन्ड इट्स सेल्फ ड्यू टु डिक्रिज ओपियोइड यो सब कारणले यो विथड्रल सिम्पटम्सहरू आइरहेछ अनि माइल्जिया हुन्छ ल्याक्रिमेसन हुन्छ सो यो सब सिम्पटम्स भनेको के हो दिज आर नोन एज विथड्रल सिम्पटम्स अब यसलाई चाहिँ ट्रिट कसरी गर्ने हाउ डु वी ट्रिट द विथड्रल सिम्पटम्स इट इज बाई गिभिङ अब सिम्प्याथेटिक कारण भइरहेछ त्यसै कारण हामी सिम्प्याथेटिकलाई ब्लक गर्न चाहन्छौँ अब सिम्प्याथेटिकको सेन्ट्रल ब्लकेट कसले गर्छ अल्फा 2 रिसेप्टर्स अल्फा 2 रिसेप्टर भनेको प्रिसिनाप्टिक ब्लकेट गराउँछ यसले सिम्प्याथेटिक रिसेप्टरहरूमा त्यसै कारण यसको ड्रग अफ चोइस बिकम द क्लोनिडिन है सो क्लोनिडिन इज द ड्रग अफ चोइस टु प्रिभेन्ट द विथड्रल सिम्पटम्स है अब हामीले विथड्रल सिम्पटमलाई चाहिँ ट्रिट गऱ्यौँ यो मान्छे के भएको थियो भन्दाखेरि यो मान्छे टलरेन्स भइसकेको थियो त्यसपछि यसले के गर्यो भने डिपेन्ड भइसकेको थियो त्यसपछि उसले आफै रोकिदियो आफै रोकेपछि के हुन्छ विथड्रल सिम्पटम प्रिसिपिटेट भयो अब यसलाई हामीले क्लोनिडिन दिएर ट्रिट गऱ्यौँ अब यसमा चाहिँ के हुन्छ भने यो पेसेन्टको मूल आधार के थियो भन्दाखेरि हि वान्टेड टु बिकम फ्री अफ ओपियोइड सो ओपियोइड नखायो भने अब धेरै खाइसक्यो अब चाहिँ खानु मन छैन भने उसले आफ्नो माइन्डसेट बनाइसकेको थियो है त्यसलाई हामी कसरी डिएडिक्ट गर्नु सो हाम्रो डिफ्रेन्ट एम्स हुन्छ हाम्रो फर्स्ट एम भनेको हो देयर इज आवर फर्स्ट एम एन्ड देयर इज आवर सेकेन्ड एम है सो फर्स्ट एम के हो भन्दाखेरि हामीले ओपियोइडको विथड्रल्सलाई इनिबिट गर्ने सो प्रिभेन्ट द विथड्रल सिम्पटम्स इज द फर्स्ट एम है सो विथड्रल सिम्पटमलाई हटाउनु हाम्रो फर्स्ट एम हो सेकेन्ड एम हाम्रो के हो प्रिभेन्ट द रिल्याप्स है सो रिल्याप्सलाई प्रिभेन्ट गर्नु हाम्रो सेकेन्ड एम हो है सो आवर सेकेन्ड एम इज टु प्रिभेन्ट द रिल्याप्स एन्ड फर्स्ट एम इज टु प्रिभेन्ट द विथड्रल अब यसको बारेमा पढौँ है सो पेसेन्ट आएको थियो उसले भन्यो कि मलाई अब ओपियोइड खानु मन छैन डक्टर साहब मैले एकचोटि छोडेको थिएँ मलाई विथड्रल सिम्पटम्सहरू आएको थियो अनि डक्टरले मलाई क्लोनिडिन दिएर पठाउनु भयो अब हजुर मलाई के गर्नुहोस् भन्दाखेरि मैले विथड्रल सिम्पटम्सहरू हटाइदिनु म एडिक्सनमा जानु मन छैन आई वान्ट टु बी डिएडिक्टेड अब यसको हाम्रो फर्स्ट एम के हो विथड्रल सिम्पटम हटाउनु अनि रिल्याप्सलाई प्रिभेन्ट गर्नु अब विथड्रल सिम्पटम कसरी हटाउने अब हामीले अब यो मान्छेमा ओपियोइडै धेरै ओपियोइड लङ टाइमदेखि खाइरहेको थियो अब ओपियोइड एक्कासी रोक्यो भने त विथड्रल सिम्पटम आइहाल्छ त्यसैले ओपियोइडलाई एक्कासी रोक्न मिलेन नालोक्सनहरू जस्तो ड्रग दिन मिलेन सो यसमा हामी के दिन्छौँ भन्दाखेरि हामी त्यस्तो ड्रग दिन्छौँ जसले चाहिँ लङ एक्टिङ ओपियोइड हुन्छ क्या सो त्यो ड्रगहरू दिन्छौँ अथवा त्यो ओपियोइड दिन्छौँ जसले चाहिँ फुल्ली एक्ट गर्न सक्दैन रिसेप्टरमा सो त्यस्तो हामीसँग दुईवटा ड्रग छ एउटा ड्रग ब्युप्रिनर्फिन हो अनि अर्को ड्रग भनेको के हो मिथाडोन हो यो दुईटै ड्रगको बारेमा मैले डिटेलमा यसको प्रिभियस क्लासेसहरूमा भनिसकेँ सो ब्युप्रिनर्फिन एन्ड मिथाडोन ब्युप्रिनर्फिनको कुरा गर्दा इट इज अ पार्सियल म्यू एगोनिस्ट है अनि अर्को चाहिँ इट इज अ काप्पा एन्टागोनिस्ट है ब्युप्रिनर्फिनले एक्ट गर्छ तर फुल्ली एक्ट गर्दैन अनि मिथाडोनले के हुन्छ इट इज अ लङ एक्टिङ सो 1-2 दिन तिमीले मिस गरे पनि विथड्रल सिम्पटम्सहरू प्रिसिपिटेट हुँदैन है सो यो यिनीहरूको यो ड्रगहरू दिँदाखेरि के हुन्छ उनले चाहिँ उसमा विथड्रल सिम्पटम्स त आउँदैन अनि प्लस उसले किक पनि पाउँदैन क्या जस कारण बिस्तारै बिस्तारै अब के भने यसको डोजलाई टेपर गर्दै जाने डोज घटाउँदै जाने अल्टिमेटली हि बिकम्स अब यसमा हामीले ओपियोइड विथड्रल ओपियोइडलाई हटाउँदा हुन्छ अब ओपियोइड हटाउँदाखेरि पनि विथड्रल सिम्पटम्सहरू आउँदैन अब यो मान्छेलाई के हुन्छ मैले सेकेन्ड एम के लेखेको छु रिल्याक्स पनि लेखेको छु अब यो मान्छेलाई के गर्यो तिमीले विथड्रल हटाइदियो अनि भन्ने ल बाबु ल हजुरको अब विथड्रल सिम्पटम्सहरू देखिँदैन अनि हजुरले अब ओपियोइड नखाँदा नि हुन्छ अनि यु आर पर्फेक्टली नर्मल भयो है सो यस्तोसम्म यो पेसेन्टलाई हामीले छोडिदियो सपोज है छोड्यो भने के हुन्छ ऊ एक दिन पार्टीमा जान्छ अनि उसको साथीहरूले उसलाई भन्छ ए आज खाउँ न ओपियोइड भनेर अनि उसलाई ओपियोइड दिन थाल्छ
उसले भन्छ नखाम तर पियर प्रेसरमा उसले खाइदिन्छ, खाइदियो भने के हो फेरि त्यही आइहाल्यो। सो सुरुमा देयर विल बी साइकल अफ टलरेन्स हुन्छ, टलरेन्सबाट ऊ डिपेन्ड हुन्छ, डिपेन्ड भएपछि उसले छोड्न खोज्छ, छोड्दाखेरि विड्रल हुन्छ, विड्रल गर्दा फेरि कुरा यहीँ आइहाल्यो नि त। यति गरेर मात्र पुग्दैन। सो हाम्रो सेकेन्ड नेम हो रिल्याप्सलाई घटाउनु। यो रिल्याप्सलाई कसरी घटाउँछौँ, हामीले यसलाई एउटा ड्रग दिन्छौँ जसले ओपियोइड रिसेप्टरलाई ब्लक गर्छ। द्याट इज हाम्रो ड्रग, द्याट इज ओरली गिभन, नाल्ट्रेक्सन है। त्यो मैले लास्ट क्लासमा भनेको थिएँ, दिस इज ओरली गिभन एन्ड दिस इज लङ्गर एक्टिङ। तर कुरा के हो भन्दाखेरि हामीले पेसेन्टलाई भन्नु हुँदैन कि हामीले यो ड्रग दिइरहेछौँ। वी सुड नट इन्फर्म द पेसेन्ट अबाउट दिस ड्रग। अब लेट्स चाहिँ यो पेसेन्टलाई हामीले पठायो अनि यो फर्स्ट एम पनि गऱ्यो, सेकेन्ड एम पनि गऱ्यो, अनि यसलाई हामीले पार्टी गर्न, ल यसलाई हामीले घर पठाइदिउँ, अनि यसको साथीले ल पार्टी गरौँ अनि खाउँ भन्यो। अब यसले ओपियोइड खान्छ, ओपियोइड खाँदाखेरि के छ, ओपियोइड त रिसेप्टरमा गएर जान खोज्छ, रिसेप्टर त म्यू कापा र डेल्टा हो, म्यू कापा र डेल्टा सबलाई यसले ब्लक गरिसक्यो। सो उसले केही पाउँदैन क्या, अनि उसलाई लाग्छ कि ल मैले खाएको अब मैले केही पाउँदैन, सो खाएर पनि केही फाइदा छैन। सो अल्टिमेटली के हुन्छ, देयर विल बी कम्प्लिट डिएडिक्सन अफ द पेसेन्ट। अनि यो यसलाई चाहिँ हामी के भन्छौँ, दिस इज द साइकल अफ टलरेन्स अनि साइकल अफ डिपेन्डेन्स विथ विड्रल चाहिँ अब टर्मिनेट हुन्छ एन्ड अल्टिमेटली द पेसेन्ट विल बी डिएडिक्टेड है। सो दिस इज होल वे हाउ वी डिएडिक्ट अ पेसेन्ट अफ ओपियोइड है। अब नेक्स्ट हाम्रो के भन्दाखेरि एक्युट मर्फिन पोइजनिङ। धेरै मान्छेहरू दुईवटा कन्डिसनमा कन्फ्युज हुन्छ, त्यसैले दुईटै कन्डिसन सँगै भनेको। सो मर्फिन पोइजनिङ भने छुट्टै अनि ओपियोइडको विड्रल अनि ऊ भनेको छुट्टै हो। अब एक्युट मर्फिन पोइजनिङमा के हुन्छ, इट क्यान बी ड्यू टु सुसाइडल टेन्डेन्सी हुनसक्छ, ओर इट क्यान बी एक्सिडेन्टल हुनसक्छ, अथवा इट क्यान अल्सो बी सिन इन अब्युजर। एक्कासी चाहिँ के हुन्छ, यो मान्छेहरूले एक्कासी लार्ज अमाउन्ट अफ डोज युज हुन्छ क्या, स्पेसली इन नन टोलरेन्ट। अघि मैले भनेको थिएँ टोलरेन्ट मान्छेहरूमा त 250 mg पनि खाइदिन्छ नि, त्यही पनि यिनीहरू मर्दैन। तर मैले पहिले भने 250 mg इज अ लिथल डोज इन नर्मल पर्सन, तर यिनीहरूमा टोलरेन्स मान्छेहरूमा फरक पर्दैन। तर नन टोलरेन्ट मान्छेले 50 mg पनि खायो भने यसले सिरियस टक्सिसिटी क्रिएट गर्छ, अनि 250 खाइदियो भने त मान्छे मर्छ नि, डेड है। अब के हुन्छ, यो मान्छेहरूले चाहिँ के गर्यो भन्दाखेरि यिनीहरू चाहिँ मेबी एक्सिडेन्टल सुसाइडल अर अब्युजर भनेर आएको छ है। अनि यिनीहरूमा चाहिँ के हुन्छ, एक्कासी ओपियोइडको धेरै भयो भने धेरै म्यू कापा र डेल्टामा काम गर्छ, अनि गयो भने यसमा ट्रायड अफ सिम्टम्स लिएर आउँछ क्या। यो ट्रायड अफ सिम्टम्समा चाहिँ कोमा हुन्छ, अनि यो मान्छेमा चाहिँ रेस्पिरेटरी डिप्रेसन हुन्छ, अनि पिन पोइन्ट प्युपिल, यो तिनवटा फिचरहरू देखेको छ। द्याट इज पिन पोइन्ट प्युपिल, कोमा छ, स्टुपर एउटै उस्तै कुरा हो। अनि अर्को चाहिँ के हुन्छ, देयर इज अकेजनल ब्रिदिङ, मतलब देयर इज रेस्पिरेटरी डिप्रेसन विथ साइनोसिस। सो यो सब फिचर देख्नु भनेको यु सुड सस्पेक्ट द्याट देयर इज अ मर्फिन पोइजनिङ अथवा एक्युट ओपियोइड पोइजनिङ भनेर बुझ्नु। अब यसमा चाहिँ के हुन्छ, डेथ इज ड्यू टु रेस्पिरेटरी फेलियर। अब यो मान्छेको हामीले के भन्छ, SpO2 हामी काउन्ट गर्दाखेरि लेट्स सपोज यसको 78% आयो है। अब 78% आउने बित्तिकै मान्छेले के गर्छ, अब हेर, अब मान्छेमा लेट्स से देयर इज हाइपोक्सिया है, लेट्स से देयर इज एन हाइपोक्सिया, यो मान्छेमा रेस्पिरेटरी डिप्रेसन भएको छ। रेस्पिरेटरी डिप्रेसन भयो भने के हुन्छ, अब यो मान्छेको रेस्पिरेटरी डिप्रेसन भयो भने युजली हाम्रो रेस्पिरेटरी ड्राइभ कहिले क्रिएट गर्छ, एउटा सेन्ट्रली ड्राइभ क्रिएट हुन्छ, एउटा पेरिफेरली ड्राइभ क्रिएट हुन्छ। सेन्ट्रली हामी इट इज डिपेन्डेन्ट अन द कार्बन डाइअक्साइड लेभल्स, वेरस पेरिफेरली इट इज डिपेन्ड अन द अक्सिजन लेभल्स। अब हाम्रो ब्लड त सेन्ट्रली भएको छ, सो यसले चाहिँ यो हाम्रो यो ड्राइभै छैन कि यसले रेस्पिरेसनै गराउँदैन, वेरस पेरिफेरली अक्सिजनको लेभल कम छ, अनि यही अक्सिजनको लेभल कम भएको कारण के हुन्छ, यसले हाइपोक्सिक ड्राइभ क्रिएट गर्छ, जसको कारणले हामी ब्रिथ गर्छौँ। अब यो मान्छेमा SpO2 तिमीले 78% हेऱ्यो अनि सोचेर हामीले अक्सिजन दियो, अक्सिजन दियो भने के हुन्छ, यसमा त हाइपोक्सिक ड्राइभ पनि अब हरायो, जस कारण फर्दर रेस्पिरेटरी डिप्रेसन हुन्छ। त्यतिखेर यो मान्छेमा रेस्पिरेटरी फेलियर त हुन्छ, तर डोन्ट गिभ अक्सिजन। द ट्रिटमेन्ट अफ चोइस इज नालोक्सन है। सो नालोक्सन विल सेभ लाइफ्स इन दिस वे है। अनि त्यसै कारण चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा हाउ डु वी ट्रिट, सो वी गिभ नालोक्सन 0.4 देखि 0.8 mg जति एभ्री 2 to 3 मिनट until the dose reaches 10 mg. 10 mg is the maximum dose. Usually यो यतिमा ट्रिट भइसकेको हुन्छ क्या। सो यो मेन्टेन भइसकेपछि हामीले रेस्पिरेटरी सपोर्ट क्रिएट गर्छौँ अनि मेन्टेनेन्स अफ ब्लड प्रेसर गर्छौँ। यसरी दिस इज हाउ वी ट्रिट ओपियोइड डिपेन्डेन्स। अनि यसरी चाहिँ हामीले ओपियोइडको 5वटा भिडियो गरेर सबै सकाइसक्यौँ। विल कन्टिन्यू सेन्ट्रल नर्भस सिस्टमको फार्माकोलोजी, देन विल गो टु अदर टपिक्स ग्रेजुअली।